नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुक फौजदारी संहितामा असन्तुष्टि जनाएका चिकित्सकहरू सरकार विरुद्ध भोलिदेखि कठोर सङ्घर्षमा उत्रने भएका छन्। यसका लागि उनीहरूले चिकित्सकीय प्रमाणपत्र लाइसेन्स फिर्ता गर्ने घोषणा पनि गरेका छन्। भदौ 1 गतेदेखि संहिता लागू हुन पूर्वदेखि नै असन्तुष्टि जनाएका चिकित्सकहरूले सरकारमाथि संहिता संशोधन गर्न दबाब पनि दिँदै आएका थिए। तर सरकारले संहिता संशोधन नगर्ने अडान लिएपछि उनीहरू आकस्मिक बाहेक सबै सेवा बन्द गरेर आन्दोलनमा उत्रन तयार भएका हुन्। कानून कसैलाई हित र अहितमा भन्दा जनताको सर्वोपरिको हित र सम्मानमा लागू हुने गर्दछ र गर्दै आएको छ। मुलुकी फौजदारी संहिता संशोधनको माग गर्दै आन्दोलनमा उत्रिएका चिकित्सक संघको चर्को चेतावनी, भोलिदेखि डाक्टरहरूको लाइसेन्स मेडिकल काउन्सिललाई फिर्ता गरिने। गुणस्तरहीन खाद्य वस्तुको कारोबार गरेको भन्दै काठमाडौँको नयाँ बजार स्थित मल्टिभेन्यूमा तालाबन्दी, सबै खाद्य वस्तु गुणस्तरहीन। राष्ट्रपति भण्डारी र श्रीलङ्काले समकक्षी मैत्रीपाल सिरिसेना बीच भेटवार्ता, द्विपक्षीय छलफल, सम्मेलनमा सहभागी हुन आएका पाहुनाको धार्मिक मोहले नेपाललाई पनि फाइदा। चरम गरिबी र अभावका कारण चितवनमा एक परिवारको बास जंगलमा, अभावले शरीरमा अन्न र वस्त्र नपर्दा देख्नेले दिए वन मान्छेको संज्ञा। राष्ट्रपति र ऊर्जा मन्त्रीले विद्युतीय गाडी खरिद गरेसँगै विद्युतीय गाडीको मागमा पनि वृद्धि, 5 वर्षभित्र 50% विद्युतीय सवारी साधन चलाए। आयातित विद्युत एकातिर, अर्कोतिर डिजेल पेट्रोल प्रयोग गरेर त्यसलाई विस्थापन गरेर। र मलेसियामा जारी एसोसिएसिया कप छनौट क्रिकेटमा नेपालले पहिलो जित निकाल्यो। नेपालले मलेसियालाई हराएपछि घुमेको आशा फर्कियो। नेपाल चिकित्सक संघले आइतबारदेखि डाक्टरहरूको लाइसेन्स मेडिकल काउन्सिलमा फिर्ता गर्ने चेतावनी दिएको छ। भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी फौजदारी संहिता संशोधनको माग गर्दै संघले आइतबार देशभरि नै आकस्मिक बाहेकका सेवा बन्द गर्न आह्वान पनि गरेको छ। आइतबार 10 बजे माइतीघर मण्डलामा भेला भई मेडिकल काउन्सिल गएर प्रमाणपत्र बुझाइने संघले जानकारी गराएको हो। संघले देशभरका चिकित्सकहरूलाई भदौ 15 गतेसम्म आफ्नो प्रमाणपत्र बुझाउन आह्वान पनि गरे। को आश्वासन दिएपछि भदौ 1 गतेदेखि गर्ने भनिएको आन्दोलन रोकिएको थियो। अहिलेसम्म 3,000 बढी चिकित्सकले आफ्नो प्रमाणपत्र संघको कार्यालयमा जम्मा गरिसकेका छन्। प्रमाणपत्र बुझाएपछि मेडिकल काउन्सिलले लिस्टबाट नाम नहटाएसम्म डाक्टरहरूले उपचार गर्न सक्छन्। तर बिहिबारदेखि भने देशभरि नै आकस्मिक बाहेक सबै सेवा बन्द गर्ने घोषणा चिकित्सक संघले गरेको छ। मुलुकी फौजदारी संहितामा उपचारका क्रममा लापरवाहीले बिरामीको मृत्यु भएमा ज्यान मुद्दा चलाउने प्रावधान रहेको छ। चिकित्सक संघले भने त्यसलाई संशोधन गरेर लापरवाही भए नभएको विज्ञ समूहले अध्ययन गर्न थप माग पनि गरेको छ। गुणस्तरहीन खाद्य वस्तुको कारोबार गरेको भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नयाँ बजार मल्टिभेन्यूमा सिल गरेको छ। विभाग र महानगरीय प्रहरी 16 खुट्टे र उपभोक्ता कर्मी सहितको अनुगमन टोलीले पार्टी प्यालेसमा सिल गरेको हो। अनुगमनबाट उक्त पार्टी प्यालेसले खाद्य उत्पादन गर्दा न्यून गुणस्तर र म्याद गुज्रेका मरमसला प्रयोग गरेको पाइएको थियो। स्थापित योजना बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले पार्टी प्यालेसबाट प्रवाह गरेको खाद्य वस्तु गुणस्तरहीन भएको भन्दै उजुरी गरेको थियो। उजुरी आएपछि आयोजित कार्यक्रम नै रद्द गरेर पार्टी प्यालेस सिल गरिएको उपभोक्ता अधिकार अनुसन्धान मञ्चले जानकारी गराएको छ। सन् 2015 म्याद सकिएका मसलाहरू प्रयोग भइरहेको तथा कुहिएका आलु, साग, सलादहरू फोहोर भेटिएका छन्। ब्याङ्केटले प्रयोग गरेको प्राय सबै खाद्य वस्तुमा लेबल पनि नभेटिएको उपभोक्ता कर्मीको भनाइ छ। सरकारी टोलीले ब्याङ्केटमा सिल गरेको छ भने सञ्चालकलाई बयानका लागि उपस्थित हुन पत्र थमाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र श्रीलङ्काका समकक्षी मैत्रीपाला सिरिसेना बीच भेटवार्ता भएको छ। आज साँझ राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारीसँग श्रीलङ्काका राष्ट्रपति सिरिसेनाले भेटवार्ता गरेका हुन्। भेटमा द्विपक्षीय हितका विषयमा छलफल भएको थियो।
यस्तै यसअघि सिरिसेनाले प्रधानमन्त्री ओलीसँग द्विपक्षीय भेट गर्नुभएको थियो। त्यसअघि पनि सिरिसेनाले आज बिहानै लुम्बिनीको भ्रमण गर्नुभयो। राष्ट्रपति सिरिसेनालाई लुम्बिनीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झा र मुख्यमन्त्री शङ्कर पोखरेलले स्वागत गरेका थिए। राष्ट्रपति सिरिसेनाले मायादेवी मन्दिरमा आफ्नो परम्परा अनुसार पूजा अर्चना गर्नुभएको थियो भने मायादेवी मन्दिर पछि लुम्बिनीमै रहेको श्रीलङ्काद्वारा निर्मित श्रीलङ्कन गुम्बाको पनि अवलोकन गर्नुभएको थियो। हामी निरन्तर न्यूजमा छौं। अब मेन न्यूज। गरिबी श्राप हो या नियति? 21 औं शताब्दीको यो वैज्ञानिक युगमा पनि चितवनको एक परिवार गरिबीको कारण जंगलमा बस्न विवश छ। अझ अधिकांशले यो परिवारको मूलीलाई वन मान्छे भनेर सम्बोधन समेत गर्ने गर्छन्। हुन पनि उसको हालत र व्यवहार पनि यस्तै छ, तर उसकी धर्मपत्नी भन्छिन् गरिबीले इज्जत छोप्न समेत सकिएन। एक रिपोर्ट। अहिले मसँग एकजना चेपाङ बुवा हुनुहुन्छ जसलाई यो सम्पूर्ण गाउँमा वन मान्छेको रूपमा चिनिँदो रहेछ। हामीलाई गाउँले बताएअनुसार हामी यहाँ यो बुवालाई खोज्दै हामी यो स्थानमा आयौँ र हामीले उहाँलाई यही स्वरूपमा भेटेका छौँ। चितवनको इच्छा कामना गाउँपालिका स्याङ्ती गाउँकी यी पदमबहादुर चेपाङ वन मान्छेका रूपमा परिचित छन्। यस गाउँका स्थानीयवासी पनि चेपाङलाई वन मान्छे भनेर चिन्छन्। बिच जङ्गलमा सानो छाप्रोमा बस्ने र त्यहाँको जङ्गलमा कुनै मानिस काम विशेषले गए वन मान्छेले जस्तो आवाज दिने र लुक्न जङ्गलतिर भाग्ने उनको स्वभावले वन मान्छे भन्ने गरिएको स्थानीय बताउँछन्। होइन, पहिला ऊ चाहिँ जङ्गलमा बस्थे, बिचमा बस्थे, अनि मान्छे त घर मान्छे हो होइन, तर उसले अनि पहिला चाहिँ मान्छे देखेर डराउने अनि अलिक भाग्ने भएर अनि वन मान्छे भन्थ्यो मात्रै हो होइन। ऊ अहिले यहाँ फरौटी गरेपछि, नयाँ फरौटी बसेपछि उसले सबै के अरे परिवर्तन भएर अहिले बच्चा सच्चा पढाउने, ऊ पनि गाउँमा घुम्ने, यताउता गरी भएर बुझ्ने। हुन पनि चेपाङको स्वरूप देख्दा सबैलाई अचम्म लाग्छ। उनीहरू सधैँ लगौटीको भरमा जीवन गुजार्दै आएका छन्। घरमा कामकाज गर्दा, हलो जोत्दा, जङ्गल गिठा भ्याकुर खोज्न जाँदा उनको चाल वन मान्छेको जस्तै देखिने गरेको स्थानीयवासीको भनाइ छ। उनले यही शैलीमा जीवन बिताएको 70 वर्ष भइसकेको छ। चरम गरिबी, अभाव, अशिक्षाका कारण उनको शरीरमा अहिलेसम्म लुगा परेको छैन। विकट गाउँ पाखामा बस्ती भएका कारण उनको घरमा कोही नपुग्ने र उनीहरू पनि अर्को गाउँमा नजाने गरेका कारणले पनि उनीहरूको परिवारमा बाहिरी प्रभाव नभएको र जङ्गलमै जीवन बिताउने स्वभावका कारण उनीहरूको दैनिकी यसरी व्यत्यय गरेको स्थानीयवासीको भनाइ छ। उनको 10 जनाको परिवार छ। गरिबीका कारण परिवारको मुखमा राम्रोसँग अन्न परेको छैन भने परिवारले जेनतेन पुराना कपडा लगाएर मुस्किलले शरीर ढाकेका छन्। तपाईँलाई वन मान्छे किन भनेको? चेपाङको दैनिकी जाडोको बेला अगेनाको छेउमा बस्ने र अरू बेला गिठा भ्याकुर र जङ्गली कन्दमल खोजेर परिवार पाल्ने रहेको छ। श्रीमानलाई सबैले वन मान्छे भनेर भन्ने गरेको श्रीमती बुद्धिमाया चेपाङको दुखेसो छ। जङ्गलको बिचमा बस्दा छोराछोरी पाल्न समस्या भएपछि पाखामा झरेर खोरिया फाँडेर बस्दै आएको र आफूहरू चरम गरिबी र अभावमा बाँच्न विवश बनेको उनको भनाइ छ। अब यता सबै गाउँ थिएन, सबै जङ्गल थियो, हामी हो त्यो माथि बसेको थियो क्या, त्यसै भएर वनको माझमा बस्यो वन मान्छे। अनि पहिला त वन मान्छे जस्तै गरी आवाज सवाज दिनुहुन्थ्यो अरे, मान्छे आयो भने डराएर भाग्थ्यो अरे, हो पहिला त डराउँथ्यो होला नि, अब को मान्छे आयो, को मान्छे आयो, एक्लो जङ्गलमा अब घर छ। चरम गरिबीमा बाँचेका यो परिवारको 10 सदस्य सामान्य टहरामा जीवन गुजार्न बाध्य छन्। घरमा अन्नको गेडो समेत छैन भने लगाउने कपडा समेत छैन। जङ्गलका दाउरा र खोलामा बगेको पानी हेरेर यिनीहरूले भोलिको दिनको सपना देखिरहेका छन्। News24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सेकदलको रिपोर्ट। नेपालीहरूमा विद्युतीय गाडीको मोह बढ्न थालेको छ। देशका उच्चपदस्थ व्यक्तिहरूले नै विद्युतीय गाडीको प्रयोग गर्न थालेपछि सर्वसाधारणमा यसको प्रभाव पर्न थालेको हो। पछिल्लो समय राष्ट्रपति र ऊर्जा मन्त्रीले विद्युतीय गाडी खरिद गरेसँगै यसको मागमा पनि वृद्धि हुन थालेको हो। एक रिपोर्ट। गत बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीका लागि 60 लाखको विद्युतीय कार खरिद गरिएको छ भने 7 दिन नबित्दै
ऊर्जा मन्त्री वर्षमान पुनले पनि विद्युतीय गाडी खरिद गरिसक्नु भएको छ। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व अर्थ सचिव रामेश्वर खनालले पनि एक वर्ष अघि नै विद्युतीय गाडी खरिद गर्नुभएको हो। यसअघि ऊर्जा मन्त्रालयले जारी गरेको श्वेत पत्रमा विद्युतीय सवारी साधनको प्रयोगलाई वृद्धि गरी आगामी 5 वर्षभित्रमा 50% पुर्याउने लक्ष्य उल्लेख छ। विद्युतीय सवारीबारे जनताबीच जनचेतना फैलाउने उद्देश्यले राष्ट्रपति र ऊर्जा मन्त्रीका लागि विद्युतीय गाडी खरिद गरिएको हो। यसमा सम्मान्य राष्ट्रपतिजीले सुरु गर्नुभयो, हामी मन्त्रालयको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस लगत्तै मैले पनि सुरु गरेको छु। मन्त्रालयको सचिवज्यू अनि विद्युत प्राधिकरणको एमडीले पनि अब छिटै हामी विद्युतीय गाडी प्रयोग गर्ने गरी हामी तयारी गरेका छौँ। अरू मन्त्रालयले पनि प्रयोग गरोस् र आम जनताले पनि, यो वातावरण मैत्री पनि छ एकातिर, अर्कोतिर हामीले अहिले पेट्रोल डिजेल भन्दा सस्तो पनि छ। नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको अभाव झेलेको नेपालले मुलुकमै रहेको ऊर्जालाई उपयोग गरी विद्युतीय गाडी सञ्चालनको लागि सरकारले आयातमा विभिन्न सहुलियत प्रदान गरेको छ। सरकारले गाडीको आयातमा लाग्ने भन्सार, अन्तशुल्क, बिमा लगायतमा सहुलियतको व्यवस्था गरेको छ। विद्युतीय गाडीको खपत बढाएर पेट्रोलियम पदार्थबाट ठुलो मात्रामा हुँदै आएको व्यापार घाटा कम गर्ने सरकारको लक्ष्य छ। आन्तरिक रूपले हाम्रो विद्युत खपत गर्ने र हामीले जो आयातित विद्युत एकातिर, अर्कोतिर डिजेल पेट्रोल प्रयोग गरेर त्यसलाई विस्थापन गरेर व्यापार सन्तुलन गर्ने माध्यम पनि हो। वातावरण सन्तुलनको चाहिँ संरक्षण, मानव स्वास्थ्यको कुरा आयो, अर्कोतिर चाहिँ जस्तै हाम्रो आर्थिक बचतको कुरो र व्यापार सन्तुलन कुरो, यो सबै कोणबाट सबै आम जनसमुदायलाई विद्युतीय गाडी प्रयोगतिर जानको लागि म सुझाव पनि दिन चाहन्छु। नेपालमा हालसम्म विद्युतीय सार्वजनिक बस चलेका छैनन्, तर पछिल्लो समयमा काठमाडौँमा विद्युतीय बस ल्याउन विभिन्न कम्पनीले तीव्र तयारी गरिरहेका छन्। मयूर यातायात, साझा यातायात, सुन्दर यातायात, गोर्खा इको लगायतका कम्पनीले यसका लागि गृह कार्य गरिरहेका छन्। ऊर्जा मन्त्रालयले विद्युतीय सवारीको संख्यामा वृद्धि गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहित गरिरहेको छ। नेपालका सडकहरूमा विद्युतीय सवारीको प्रयोग बाक्लो हुने हो भने नेपालको व्यापार घाटा घट्ने पक्का छ। त्यसैले पेट्रोलियम पदार्थको आयात कम गर्न पनि बिजुलीको खपत बढाउनु जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ। अब 24 हेल्थ। पाल्पाको रैनदेवीको मुझुङमा निर्माण थालिएको 2 वर्ष बित्दा समेत स्वास्थ्य चौकी भवन नभन्दा सेवाग्राही मारमा परेका छन्। स्वास्थ्य चौकीको भवन नहुँदा बिरामीलाई पानी चुहिने भवनबाट सेवा दिनुपर्ने बाध्यता छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट प्राप्त अनुदान निर्माण भइरहेको उक्त भवनलाई गत वर्षदेखि रकम निकासा नहुँदा भवन निर्माण कार्य नै अलपत्र बनेको हो। सुविधा सम्पन्न भवन र बर्थिङ सेन्टर सहितको भवन निर्माणका लागि मन्त्रालयबाट 1,25,00,000 रुपियाँको बजेट निकासा भएको थियो, तर उक्त भवन निर्माणका लागि 60,00,000 रुपियाँ मात्र खर्च भएको र बाँकी रकम निकासा नहुँदा भवन निर्माण कार्य रोकिएको हो। यस भवनमा नेपाल सरकारले 1 पैसा पनि विनियोजन गरेको अवस्था छैन र यो नेपाल सरकारले, योभन्दा पहिलाको सरकारले जुन यो शान्ति मन्त्रालयबाट परेको बजेट हो यसलाई अलिकति पनि फर्केर नहेरिकन बजेट छुट्याइएको छैन। यो नेपाल सरकारको लगभग 60,00,000 जति लगानी यस भवनमा लगाइसकेको अवस्था छ। स्वास्थ्य संस्थाको भवन निर्माणका लागि भनेर नै स्थानीयवासी विष्णु कुमारी कार्कीले निशुल्क जग्गा उपलब्ध गराएको, तर समयमा भवनको काम पुरा नहुँदा दुःख लागेको कार्कीको गुनासो छ। सबैजना सरसल्लाह गर्दा अब डाँडामा पुरानो जीर्ण भवनबाट सेवा दिनु पर्दा र वर्षा याममा पानी चुहिएर आवश्यक सामान जोगाउने कठिन हुनुका साथै बिरामीको स्वास्थ्य परीक्षणमा समेत बेला बेलामा समस्या आउने गरेको स्वास्थ्य चौकी प्रमुख श्याम कार्कीको गुनासो छ। विगत 3 वर्षदेखि सुरु भएको त्यो निर्माणाधीन नयाँ भवन र अहिलेसम्म त्यसको चाहिँ केही पनि भएको छैन काम, र त्यो चाहिँ एउटा बर्थिङ सेन्टर सहित यो यहाँको जनतालाई सम्पूर्ण सेवा दिने खालको भवन निर्माणाधीन भइरहेको अवस्था हो, तर अहिलेसम्म सम्बन्धित निकायबाट अनि कुनै पहल पनि छैन। अब अहिले चाहिँ अब पैसा छैन भनेर अब त्यत्तिकै रोकिएको अवस्था छ। सरकारले स्वास्थ्य सेवालाई प्राथमिकताको सूचीमा राखे पनि भवन निर्माणमा भइरहेको खेलबाट लिएर भने मुझुङवासीले उद्वेग मानेका छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। बिम्स्टेकमा सहभागी हुन काठमाडौँ आइपुगेका छ राष्ट्रका राष्ट्रप्रमुख मध्ये धेरैले धार्मिक भ्रमण गरे। बुद्ध सर्किट, रामायण सर्किटको बारेमा बिम्स्टेकमा चर्चा भइरहँदा छ देशका राष्ट्रप्रमुख मध्ये दुईजनाले लुम्बिनी भ्रमण गरे भने दुईजनाले पशुपतिनाथ मन्दिरको दर्शन पनि गरे। धार्मिक भ्रमण भन्दा पनि नेपालसँग बुद्ध र हिन्दू धर्मको कनेक्टिभिटीलाई छ देशका राष्ट्रप्रमुखको धार्मिक मोहले नेपालको पर्यटन विकासमा मद्दत पुग्ने सम्भावना पनि बढेको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिम्स्टेकको चौथो शिखर सम्मेलनमा आएका राष्ट्र तथा सरकार प्रमुखहरूको धार्मिक मोह उत्तिकै देखियो। कनेक्टिभिटी, व्यापार र ऊर्जा लगायतका विषय जोडिएर 18 बुँदे घोषणापत्र जारी गर्दै गर्दा अन्य छ राष्ट्रका राष्ट्रप्रमुख मध्ये अधिकांशले गर्नुभएको धार्मिक भ्रमणले नेपालको पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने आशा भने राखिएको छ। सम्मेलनमा सहभागी बाहेक राष्ट्र सरकार प्रमुखहरूले उत्तिकै चासोपूर्वक धार्मिक यात्रा पनि सम्पन्न गरेका थिए। मुख्य गरी म्यानमारका राष्ट्रपति विन मिन्टको नेपाल अवतरण भए लगत्तै लुम्बिनी भ्रमण, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाको पशुपति र लुम्बिनी भ्रमणले नेपालसँगको धार्मिक कनेक्टिभिटीको सम्भावनालाई भने थप प्रश्रय दिएको पाइन्छ। भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार छिरिङ वाङचुकको धार्मिक आस्थाबारेको चर्चा पनि राम्रै देखियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत यसपटक पनि नेपाल आउँदा पशुपतिनाथ मन्दिर पुगेर पूजाआजा गर्न चुकेनन् भने श्रीलङ्काली राष्ट्रपति सिरिसेना पनि पशुपतिमा पूजा अर्चना गर्न पुगे। बिम्स्टेकमा रहेका सातमध्ये चार राष्ट्र बुद्धिस्ट बाहुल्य छन्, दुईमा हिन्दूको बाहुल्यता छ। स्वदेशका राष्ट्रप्रमुखको धार्मिक मोहले नेपालले खोजेको धार्मिक कनेक्टिभिटी भने यही भ्रमणले अघि बढाउन सहयोग मिल्ने देखिएको छ। जस्तो स्मृति सरस्वती हेर्दा बिम्स्टेकमा आउनुभएका सबै राष्ट्रप्रमुख पाहुनाहरूले प्राय धार्मिक स्थलको भ्रमण गर्नुभएको छ र चारवटा देश बुद्ध धर्म मान्ने देश र दुईवटा हिन्दू देश। यसमा जुन बिम्स्टेकमा बिम्स्टेक सम्मेलनमा मुद्दाहरू जुन कनेक्टिभिटीका त्यस्तै बुद्ध सर्किट, रामायण सर्किटका कुराहरू उठेका छन्, यो धार्मिक भ्रमणले केही सार्थकता पाउँछ र यी देशहरूसँग धार्मिक कनेक्टिभिटी त्यस्तै धार्मिक पर्यटन क्षेत्रका हिसाबले पनि त्यो सम्बन्धलाई चाहिँ सुदृढ बनाउन सकिन्छ भनेर चाहिँ यो भ्रमणले पनि एउटा उजागर गरेको पाइएको छ। जस्तो धर्म र संस्कृतिको विषयमा कुराकानी गर्दाखेरि विशेष गरी बिम्स्टेकमा सम्मिलित सातवटा जुन दक्षिण एसियाली राष्ट्रहरू छन् ती सातवटै दक्षिण एसियाली राष्ट्रहरूको संस्कार धर्म लगभग मिल्दोजुल्दो देखिन्छ। धेरैवटा देशहरू हिन्दू धर्मसँग सम्बन्धित देशहरू छन्, बौद्ध धर्मावलम्बीहरू धेरै भएका मुलुकहरू छन्। त्यस कारणले गर्दा पनि हिन्दू एक त नेपाल हिन्दू धर्मको बाहुल्यता भएको देश हो, त्यसमाथि बुद्धको पनि जन्मस्थल नेपाल नै हो। त्यो कारणले गर्दाखेरि प्रचुर सम्भावना चाहिँ नेपाल ले बोकेको छ। यसलाई चाहिँ एउटा धार्मिक रूपमा एकले एक अर्को देशमा सद्भावना कायम गर्ने सँगसँगै व्यावसायिक रूपमा पनि धार्मिक पर्यटनलाई प्रवर्धन गर्नको लागि नेपाल चाहिँ एउटा कोशी ढुङ्गा साबित हुन सक्छ। बिम्स्टेक सम्मेलनले यो एउटा महत्त्वपूर्ण सम्भावनाको बाटो भने खोलिदिएको छ। नेपाल हिन्दू राष्ट्र भएको हिसाबले र अन्य धर्महरूलाई पनि उत्तिकै समानताको हिसाबले हेर्ने भएकोले यी सबै राष्ट्रहरूलाई एउटा धार्मिक दृष्टिकोणबाट धार्मिक पर्यटन पर्यटकीय हिसाबबाट विशेष गरी एउटा सम्बन्ध सुधार गर्न सुदृढ गर्न चाहिँ सफल हुनपर्छ। आगामी सम्मेलनमा पनि यी कुराहरू यी एजेन्डाहरूलाई उठाउन जरुरी छ भनेर बुझिएको छ। अब बाँकी न्युज। पहाडको उकालो चिसो लेक लाग्ने 4,200 मिटर अग्लो स्थानमा रहेको दैलेखको महाबुधाममा पुगेर आराध्य देव शिवको दर्शन गर्न तीर्थार्थहरू जस्तो सुखे जोखिम मोल्न पनि तयार हुन्थे। तर सडक सुविधाले महाबुधामलाई जोडेपछि तीर्थालुको संख्या पनि दिनानुदिन बढ्ने क्रम बढेको छ। एक रिपोर्ट। दैलेखको महाउ गाउँपालिका, नौमुले गाउँपालिका र कालीकोटको महावई गाउँपालिकाको सिमानामा पर्ने महाउधाममा पैदल यात्रासँगै सवारी साधन प्रयोग गरेर सजिलै पुग्न सकिने भएपछि तीर्थयात्रीको संख्या पनि बढ्दै गएको छ। यो वर्ष दैलेख, सुर्खेत, कालीकोट, नेपालगंज, काठमाडौँ र भारतबाट 15,000+ तीर्थयात्रीहरू महाउधाम पुगेका छन्। तीर्थालुहरू लिएर यो वर्ष 150 साना जीपहरू महाउधाम पुगेका हुन्। महावु पुगेका यात्रुहरू उचित वासस्थान नभएर यो वर्ष पनि चिसो लेकमा रातभर जागराम बसेका थिए भने सवारी साधनमा गएका यात्रुहरू सवारी साधन भई रात बिताउन बाध्य बनेका थिए। पुरुष र महिलाहरूको बराबरी उपस्थिति भएको धार्मिक मेलामा शौचालयको व्यवस्थापन, खानेपानी र बासको व्यवस्थापन हुनुपर्ने माग तीर्थयात्रीको रहेको छ। लगभग 10-15 हजारभन्दा माथि नै मानिसहरू आउँछ, हिँड्नेको लागि बाटोको समस्या छ।
तपाईँको पिउने पानीको पनि यहाँ समस्या नै छ। अनि अहिले महिला पुरुष आउने गरेदेखि नै अब बाथरुमहरू यो टोइलेटको पनि समस्या नै छ। र हामी अहिले गएर तलतिर बस्छौँ, यहाँदेखि तल ठुलो छ महाभैको ठुलो म त्यहाँ थान छ, त्यहाँ हामीले आज रातभरि त्यहाँ बस्नुपर्छ, त्यहाँ बस्नु पनि हामीले अति नै ठुलो नै आवश्यक छ, समस्या नै छ। रमणीय पाटन लेक, बुकी झार, उच्च भागमा पनि समथल भूभागको मनोरम दृश्य अवलोकन र एउटा मात्र वर मागे पूरा हुने विश्वासका कारण महाबु धाममा धार्मिक पर्यटकहरूको चाप पनि बढ्दै गएको छ। 1000 वर्ष पहिले दैलेख फूर्तिका बोल्न नसक्ने आचार्य ब्राह्मणका छोरा पाटनमा भैँसी चराउन गएका बेला ढुङ्गामा सुतेको अवस्थामा भगवान शिवको दर्शन पाएपछि उक्त ढुङ्गामा दिनहुँ दुध चढाएको र पछि शिवलिङ्ग उत्पत्ति भएको किम्वदन्ती रहेको छ। अहिले पनि एउटा मात्र वर मागे पूरा हुने विश्वासले मानिसहरू दर्शनका लागि आउने गर्दछन्। देवादिदेव महादेवको उत्पत्ति भएको कैलाश स्थानका रूपमा महाबुधाम प्रख्यात रहेको छ। महाबुधाम पुग्दा कैलाश पर्वतमा पुगेको झै महसुस हुने गरेको तीर्थयात्रीहरूको अनुभव रहेको छ। भुइँसो माग्ने, गाई माग्ने, अन्न माग्ने, छोरा माग्ने, धन माग्ने पुगेन, एक चित्त भएर आउनु पऱ्यो, एकै थोक माग्नु पऱ्यो, एक थोक माग्नु पऱ्यो बास, त्यो सबै एकै दिन एकैजनालाई मागेर पुग्दैन। एकजनाले एउटा माग्यो भने पुरा हुन्छ, एउटा माग्नुपर्छ, एउटा एउटा माग्नुपर्छ, विचार लिनुपर्छ आइ सालको। अहिले साल अब एक थोक भने मैले त्यसको विचार लिएर आइ साल त थाहा हुन्छ। दैलेखदेखि महाबुसम्म सहज यात्रा गर्नेहरूले 3 दिनको यात्रा तय गर्नुपर्ने हुन्छ। निकै जोखिमपूर्ण र उकालो बाटोमा खुट्टा चिप्लिए मानिस नभेटिने भिड छ, तर पनि भगवान शिवको पूजापाठ गर्नको लागि महाबुधाममा हजारौँ मानिसहरूको भिड लाग्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट यमराज कटुवालको रिपोर्ट।